हाम्रो च्यानलमा यहाँलाई स्वागत छ। आज हामी विश्व व्यवस्था दृष्टिकोण ओल्ड सिस्टम पर्सपेक्टिभबाट महत्त्वपूर्ण प्रश्न लिएर आएका छौँ, प्रश्न राख्न चाहन्छौँ। युरोपियन विश्व अर्थतन्त्रका विभिन्न चरणहरू बारेमा संक्षेपमा छलफल गर्नुहोस्। वालेस्टाइन 1974। ब्रिफली डिस्कस अबाउट द भेरियस स्टेजेस अफ युरोपियन ओल्ड इकोनोमी, वालेस्टाइन 1974 भनेर प्रश्न छ। एन्सर सुरुवात गर्न चाहन्छु। विश्व व्यवस्था दृष्टिकोण उपागमका प्रमुख वकालककर्ता इमानुएल वालेस्टाइनद्वारा सन् 1974 प्रकाशित गरिएको पुस्तक द मोडर्न ओल्ड सिस्टम, क्यापिटलिस्ट एग्रिकल्चर एन्ड द ओरिजिन्स अफ द युरोपियन ओल्ड इकोनोमी इन दि 16th century आधुनिक विश्व व्यवस्थाको उदयमा समावेश परिवर्तनहरूको सैद्धान्तिक ढाँचा प्रस्तुत गरिएको छ। यस पुस्तकमा आधुनिक विश्व व्यवस्थालाई आधारभूत रूपमा पुँजीवादी प्रकृतिको औँल्याइएको छ। सामन्तवादी प्रथामा आएको सङ्कट वा सन् 1450 1670 युरोपियन विश्व अर्थतन्त्रमा आएका सुदृढीकरणहरूले आधुनिक विश्व व्यवस्थाको आगमन गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। वालेस्टाइनका अनुसार निरन्तर आर्थिक वृद्धिलाई सुनिश्चित गर्नका लागि युरोप पुँजीवादी विश्व अर्थतन्त्र स्थापना गर्न अग्रसर रहि नै रह्यो। यद्यपि पश्चिमेली युरोपमा श्रम नियन्त्रण र सबल राज्य संयन्त्रणका विभिन्न तरिकाहरूलाई अवलम्बन गरेको थियो। अन्तर्राष्ट्रिय स्तरमा भएका श्रम विभाजनले विभिन्न क्षेत्रहरू मुख्य पृष्ठ र अर्धपृष्ठ क्षेत्रको रूपमा विकसित हुन पुगे। यस क्रममा युरोपियन विश्व अर्थतन्त्र पनि चरणबद्ध ढङ्गबाट वृद्धि र उन्नतिको मार्गतर्फ केन्द्रित हुन पुगेको थियो। युरोपियन विश्व अर्थतन्त्रको वृद्धिले आधुनिक विश्व व्यवस्थाको स्वरूप निर्धारण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो भन्ने तर्क वालेस्टाइनको रहेको छ। वालेस्टाइनले युरोपियन विश्व अर्थतन्त्रको उदय र विकासमा चारवटा चरणहरू औँल्याएका छन्। चारवटा चरणहरूमध्ये पहिलो दुई चरणलाई अर्थतन्त्रको वृद्धिको समान लक्षणका आधारमा एउटै संयुक्त चरण र पछिल्ला दुईवटालाई साझा चरणमा समावेश गरिएको छ, जुन चरण एक र दुई स्टेजेस वान एन्ड टू चाहिँ यस चरणमा सन् 1450 1670 बिचमा भएको आधुनिक विश्व व्यवस्था उदयको अवधि समावेश हुन्छ, जब हब्सबर्ग साम्राज्य हब्सबर्ग एम्पायरले उदयमान विश्व अर्थतन्त्रलाई विश्व साम्राज्यमा परिवर्तन गर्न असफल भयो। तब त्यस समयमा कायम पश्चिमेली युरोपियन देशहरू नयाँ विश्व अर्थतन्त्रमा आफ्नो सापेक्षित स्थान सबलीकरण गर्न सक्षम भए। यसलाई थप सुदृढ र सबल गर्नका लागि युरोपका अधिकांश देशहरूले आन्तरिक राजनीतिक अर्थतन्त्र एवं सामाजिक स्रोत साधनहरू परिचालनमा जोड दिएका थिए। ती छवटा मतलब चारवटा छन्, चारवटा हामी कुरा गरौँ। कर्मचारी तन्त्र, ब्युरोक्रेसन, अर्को स्थानीय जनसङ्ख्याको समानान्तरण, अब होमोजेसन अफ लोकल पपुलेसन, तेस्रोमा नयाँ राज्यका हस्तक्षेपबाट संरक्षित हुन केन्द्रीय राजधानीलाई समर्थन शक्तिको विस्तार गर्न जोड, चौथोमा स्थानीय बुर्जुहरूको मुनाफा वृद्धि गर्न उनीहरूको स्थानीयमाथि उकास्न आर्थिक क्रियाकलापहरूको विविधीकरण भनेर छ। अब यो चरण तिन र चारमा चाहिँ स्टेज थ्री एन्ड फोरमा चाहिँ औद्योगिक पुँजीवाद भन्दा पनि कृषि पुँजीवादलाई युरोपभर स्थान दियो। औद्योगिक उत्पादनका सट्टा कृषि उत्पादनतर्फ अर्थतन्त्र परिवर्तित भएकोले यस चरणमा पाँचवटा प्रभावहरू उत्पन्न हुन पुगे। पहिलो, युरोपियन राज्यहरूले नयाँ बजारको उपयोगका लागि सक्रिय खोज वा बजार अन्वेषणमा सहभागिता जनाए। दोस्रोमा, भारतीय व्यवस्था जस्तो प्रतिस्पर्धात्मक विश्व व्यवस्थालाई ठुलो आकार लिँदै गइरहेको युरोपियन विश्व व्यवस्थामा समाहित गर्ने प्रयत्नहरू पनि गरिए। ल्याटिन अमेरिकी महादेशका आन्तरिक र विगतमा पृथक रहेका देशहरू पनि विश्व अर्थतन्त्रका पृष्ठ क्षेत्रहरूमा प्रवेश भए। त्यसै गरी 19th century एसिया र अफ्रिका पनि पृष्ठ क्षेत्रहरूमा प्रवेश हुन पुगे। अफ्रिका र एसियाका तेस्रो नम्बरमा अफ्रिका र एसियाका अधिकांश क्षेत्रहरू पृष्ठ क्षेत्रमा सीमित हुनाले उपलब्ध अतिरिक्त मूल्य वृद्धि भए। अमेरिका र जर्मनलाई आफ्नो मुख्य क्षेत्रको हैसियतमाथि उकास्न मद्दत पुग्यो। चौथो नम्बरमा, कृषिजन्य र औद्योगिक गरी दुई मिश्रित स्वार्थबाट शुद्ध रूपमा औद्योगिक सरकार इन्डस्ट्रियल कन्सर्न तर्फ परिवर्तन सिफ्ट हुन पुगे। सन् 1700 समयसम्म इङ्ल्यान्ड युरोपको मुख्य औद्योगिक उत्पादक देशका साथै कृषि उत्पादनमा समेत अग्रस्थानमा कायम हुन सफल भयो। सन् 1900 आइपुग्दा इङ्ल्यान्डले तीव्र औद्योगिक विकास गरी कृषिमा सक्रिय जनसङ्ख्यालाई 10% सीमित गर्यो। र पाँचौँ नम्बरमा, सन् 1900 समयसम्म आइपुग्दा
युरोपीय अर्थतन्त्रलाई निर्माणजन्य उद्योगहरूको रूपमा र बहुराष्ट्रिय कम्पनीहरूको रूपमा पृष्ठ क्षेत्र र अर्धपृष्ठ क्षेत्रहरूमा समेत विस्तार गरियो। यस प्रकार वालेस्टाइनको अभिमतमा पुँजीवादी विश्व अर्थव्यवस्थाको केन्द्र युरोपियन विश्व अर्थतन्त्रको उपज हो। युरोपियन विश्व अर्थतन्त्र सन् 1500 समयदेखि नै विभिन्न परिवर्तनहरू आए। युरोपियन विश्व अर्थतन्त्रको गतिशील व्यवस्थाले नै उत्तर पश्चिमेली युरोप आर्थिक शक्ति केन्द्रको रूपमा उदय हुन पुग्यो। अन्तर्राष्ट्रिय व्यापारबाट प्राप्त बढ्दो मुनाफा र पृष्ठ क्षेत्रबाट न्यून लागतमा ढाँचा पदार्थहरूको कच्चा पदार्थहरूको आयात गरी बढी लागत निर्वात गर्ने परिपाटीबाट युरोपियन विश्व अर्थतन्त्र पनि सुदृढ हुन पुग्यो।